नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओ गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर् देवो महेश्वर गुरु साक्षात परम ब्रह्म तस्मै श्री गुरवे नमः। श्री गुरु चरण कमले भ्यो नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। चैत्र संक्रान्तिको हार्दिक मंगलमय शुभकामना। यो महिना यहाँहरू सबैको मंगलमय रहोस्। आज मिति 2080 साल चैत महिना 1 गते बिहीबार, तदनुसार मार्च 14 तारिक सन् 2024, नेपाल सम्मत 1144 चिल्लाथ्व, सूर्य उत्तरायण वसन्त ऋतु पिङ्गल नाम संवत्सर, फाल्गुन शुक्ल पक्षको आज चौथी तिथि। चौथी तिथि बिहान 6:37 छ, त्यसपछि दिनभरि पञ्चमी तिथि रहनेछ। भरणी नक्षत्र वैधृत योग भवकरण आनन्दादि योगमा आज पद्म योग परेको छ। सूर्योदय समय बिहान 6:16 रहेको छ भने सूर्यास्त साँझ 6:11 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मेष राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप रहेको छ रातो। आज यात्राको लागि राम्रो सहायता आज पूर्व दिशा जाँदा सम्मुख चन्द्रमा हुने, आज सम्मुख हुँदा धन लाभ हुने, राम्रो काम सफल हुने दिन हो पूर्व दिशा यात्राको लागि। यदि उत्तरतिर जानुभयो भने पनि आज दाहिने चन्द्रमा हुने, काम सफल हुने, धन पनि मिल्ने, मान पनि मिल्ने, सफलता पनि मिल्ने, उत्तर दिशा पनि राम्रो। तर दक्षिण र पश्चिम भने त्यति जुरेको छैन आज। तर जानी पर्यो भने आज दही खाएर यात्रा गर्नु राम्रो हुनेछ। आज कुनै नयाँ काम गर्दै हुनुहुन्छ, दही खाएर काम गर्नु अति उत्तम मानिन्छ। दही खाएर गरेका कामहरू आजको लागि राम्रो हुन्छन्। कुनै पनि काम, इन्टरभ्यूमा जाँदा होस्, परीक्षामा जाँदा होस्, विदेश जाँदा होस्, अथवा कुनै पनि शुभ काम गर्दा आज दही खाने, दहीमा थोरै चिनी मिसाउने र खाएर जानुभयो भने अवश्य सफलता प्राप्ति हुन्छ। र आजको लागि विशेष गरेर आज के गर्ने आदि बिराम विशेष कुराहरू जानकारी यस प्रकार रहेको छ। आज संक्रान्तिको दिनमा तुलसी पत्र बेलपत्र नटिप्ने। संक्रान्तिको दिनमा कोही गर्भिणी नारी हुनुहुन्छ भने शल्यक्रिया अपरेसन गरेर सन्तान नजन्माउने। संक्रान्तिमा जन्मिएका बालबालिकाहरूलाई जीवन सङ्घर्षमय बनिरहेको हुन्छ र यसको अब भगवान्ले दिए भने त हात थाप्नु र त्यसको स्वस्ति शान्ति विधि गर्नुपर्ने हुन्छ। तर शल्यक्रियाद्वारा सन्तान जन्माउनको लागि आजको दिन उपयुक्त मानिँदैन। आज धर्म कर्म गर्नको लागि राम्रो दिन हो। नदीमा स्नान गर्नको लागि, दान गर्नको लागि अति राम्रो दिन। कुनै मन्दिरको मठ मन्दिरमा दर्शन गर्नुहोस्। आजको दिन पवित्र बनाएर आजको दिन संक्रान्तिको दिन अति उत्तम दिव्य संक्रान्ति आज रहेको छ। आज तिथिका देवता गणेश भगवान हुनुहुन्छ। आज गणेश भगवानको आराधना गर्ने, ओम गं गणपतये नमः मन्त्र स्मरण गर्ने आजको दिन संक्रान्तिको दिन। आफ्ना आफ्ना इष्टदेव गुरुदेवलाई स्मरण गर्ने दिव्य दिन हो आजको। राजा बिहिबारको दिनमा भगवानलाई नैवेद्यको रूपमा मिठाई चढाउनुहोस्। नयाँ कपडा लगाए ज्ञान प्राप्ति हुने, शरीरमा तेल लगाउनु भने अलिकति अशुभ समाचार आउने। आजको दिन विशेष गरेर आज भगवानलाई पहेँला वस्त्रहरू लगाइदिनु र त्यस्तै भगवान्लाई रातो वस्त्रहरू पनि लगाउने, फुल पनि पहेँला राता फुलहरूले भगवान्लाई सजाउने, श्रृङ्गार गर्नु अति राम्रो मानिन्छ आजको दिन बिहिबारको दिन र संक्रान्तिको दिन। आज अब कुनै काम गर्दै हुनुहुन्छ आजको दिन भने आज कुन समयमा काम गर्ने यसबारेमा यहाँलाई मैले छर्लङ्ग दिनभरिको शुभ साहित्यहरू राख्न गइरहेको छु। यदि यहाँहरूले कुनै काम दिनमा कुनै समयमा गर्दै हुनुहुन्छ भने, विदेश जानु छ, नयाँ काम गर्नु छ भने, तपाईँले यो मैले बताएको टाइम अनुसारले गर्नुभयो भने कार्य सिद्धि हुने, यात्रा सफल हुने, काममा सफलता मिल्ने यो महत्त्वपूर्ण समय, प्रत्येक घन्टा घन्टाको समय यहाँहरूलाई मैले राख्दैछु बिहानबाट बेलुकासम्मको। त्यही अनुसारले काम गर्नुहोला सफलताको लागि। आज बिहान 6:14 7:43 राम्रो बेला, शुभ बेला हुनेछ, अति उत्तम बेला हो। र अर्को बेला 7:43 9:00
13 मिनटसम्म रोग बेला लाग्नेछ। रोग बेलामा गरेका काम अशुभ मानिन्छ। अर्को 9:13 10:43 हुने उद्वेग बेला हुनेछ। त्यो उद्वेग बेला भने पनि अलिकति मनमा छटपटी हुने त्यति राम्रो मानिँदैन। अर्को शुभ समय रहेको छ अर्को बेला 10:43 12:12 चर बेला छ। यो चर बेलामा यात्रा गर्न भने सफलता मिल्ने, अन्य कार्यको लागि त्यति उपयुक्त मानिँदैन। चर भनेको हिँडिराख्ने बेला, चञ्चल बेला हो। अर्को समय रहन गएको छ 12:12 भने राम्रो बेला, लाभ बेला रहेको छ। यो समयमा नयाँ काम गर्नु, सफलता मिल्छ। 1:42-3:12 अमृत बेला रहनेछ। यो बेलामा पनि गरेका काम सबै काम सफल हुनेछन्। र अर्को बेला रहेको छ 3:12-4:42 भने काल बेला छ। यो बेलामा नयाँ काम नगर्नु होला। र अर्को उत्तम बेला रहेको छ 4:42-6:11 शुभ बेला रहेको छ। यो शुभ बेलामा गरेका काम पनि पूर्ण सफल हुने शास्त्रमा उल्लेख गरिएको छ। र आजको दिन विशेष गरेर आज तपाईँले भगवान विष्णु नारायणको आराधना गर्नु। ओम नमो भगवते वासुदेवाय, गणेशजीको मन्त्र जप गर्नुहोस्। ओम गं गणपतये नमः, आफ्ना गुरुदेवको आराधना गर्नुहोस्। गुरुदेवलाई स्मरण चिन्तन गरेर काम गर्नु अति उत्तम हुने आजको दिन रहन गएको छ। बिहिबारको दिनमा बहुमूल्य धातु किन्नको लागि राम्रो, गाडीहरू किन्नको लागि राम्रो दिन हो आज। अध्ययन र शैक्षिक क्षेत्रका लागि राम्रो, धार्मिक कार्यको लागि उत्तम, आर्थिक कारोबार विद्युतीय सामान किन्नको लागि अति उत्तम शुभ दिन मानिएको छ। तर आजको दिन तुला राशि र कुम्भ राशिले सवारी साधन नकिन्नु होला, महत्त्वपूर्ण काम नगर्नु होला, किनकि घात भार हो तुला र कुम्भ राशिको लागि आजको दिन। र आजको दिन विशेष गरेर आजको विशेष नयाँ काम गर्दा आजको दिन तपाईँले विशेष गरेर दही खाएर काम गर्नु, पूर्ण सफलता प्राप्ति हुने दिन आज रहन गएको छ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि विवाहमा विलम्ब भएको छ, विवाह छिटो होस् भन्नुको निमित्त एउटा उपाय अपनाउनु होला। के उपाय अपनाउनुहोस् भनेदेखि छिटो विवाह होस् भन्नुको निमित्त सोमबारको दिनमा सोमबार 1200 ग्राम अर्थात् 1 किलो 200 ग्राम चनाको दाल लिनुहोस्। र त्यस्तै अर्को र दुध 1 लिटर दुध लिएर 1 लिटर काँचो दुध तपाईँले लिएर यो दान गर्नुहोस्। यो दान गर्नाले विशेष गरेर सोमबारकै दिनमा दान गर्नुभयो भने तपाईँको छिटो विवाह हुन्छ। जहिलेसम्म सोमबार गर्नुहोस् विवाहको महिनामा अथवा अगाडि पनि, त्यसो गर्नाले छिटो विवाह हुने र छिटो सम्बन्ध जोडिने यो विधिले गराउँदछ। अर्थात् 1200 ग्राम चनाको दाल, 1 लिटर दुध कुनै योग्य ब्राह्मणलाई र अथवा आफन्तजनलाई दान गर्ने गर्नु सोमबारको दिन छिटो विवाहको निमित्त। यो चमत्कारिक प्रयोग हो, गरेर हेर्नुहोस्, अवश्य सफलता मिलेको हुन्छ। आजको लागि मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि भने तपाईँहरू सबैको आजको दिन अति उत्तम दिन हो। आजको दिन साथीभाइहरूसँग मनोरञ्जन गर्ने, रमाइलो गर्ने र हृदयदेखि आनन्द बर्सिने दिन हो आजको दिन। आज शरीरमा राम्रो फुर्ती, उमङ्ग, उत्साह जागेर आउला। नयाँ सोच, नयाँ उमङ्ग, नयाँ सफलता मिल्ने दिन हो भने आज बोली वचनबाट सबै व्यक्ति प्रभावित होलान्। काम गर्नमा उत्साह जागेर आउला। शरीर सुख राम्रो हुने र विद्या बुद्धि बढेर आउने। शत्रुले केही गर्न नसक्ने र दाम्पत्य जीवन खुसियालीपूर्ण, भाग्य उदय हुने दिन र कर्म राम्रो, सामाजिक, राजनीतिक, आर्थिक क्षेत्र राम्रो देखिएको छ भने आजको दिन तपाईँको लागि धेरै उपलब्धि, प्रगति र सफलतामूलक सुखद दिन यहाँको देखिएको छ। शुभ रङ आज यहाँको लागि रहन गएको छ 1, शुभ देवता भगवान विष्णु, शुभ अङ्क 5। वृष राशि हुने तपाईँहरू सबैको आजको दिन भने ग्रह गोचर अलिकति अप्ठ्यारा ग्रहहरू देखिएका छन्। कसैसँग व्यर्थमा वाद विवाद पनि पर्ने बेर नलाग्ने समय हो र समयले कसैलाई अलिकति चोटपटक लाग्ने, कसैलाई धन खर्च हुने,
केही न केही विविध रूपमा केही न केही अप्ठ्यारो पर्न सक्ने सम्भावना बढेको दिन हो आजको दिन। र आजको दिन द्वादशी केवलम क्षति, हानि नोक्सानी पनि हुन सक्छ भनेर शास्त्रमा उल्लेख गरिएको हुनाले हरेक क्षेत्रमा हरेक काम गर्दा विचार पुऱ्याएर काम गर्नुहोस्। आजको दिनलाई राम्रो बनाउनुको निमित्त ओम ब्रिम बृहस्पतये नमः यो मन्त्र स्मरण गर्नु र आजको दिन धैर्य भएर काम गर्नुपर्ने समय देखिएको छ। शुभ रङ्ग आज यहाँको लागि रहन गएको छ रातो, शुभ देवता हनुमानजी, शुभ अङ्क रहेको छ एक। मिथुन राशि हुने तपाईँहरू सबैको दिन भने आज अति उत्तम देखिएको छ। आजको दिन तपाईँको लागि धन सम्पत्ति र सुख सुविधा बढेर आउला। लक्ष्मी माता दाहिने भएको दिन हो आज। चौतर्फी उन्नति प्रगति सफलता मिल्दै जाने अवसर ग्रहले जुटाएको छ। आजको दिन धन प्राप्तिका साथ साथै पद प्रतिष्ठा पनि बढेर आउला। आज नयाँ सोच, नयाँ उमङ्ग, नयाँ उत्साह थपिने दिन हो। आजको दिन शरीरमा राम्रो काम गर्नमा उत्साह जाग्ने दिन छ र धन लाभ हुने, काम गर्नमा पराक्रममा वृद्धि हुने, सुख सुविधा बढेर आउने, पढाइमा रुचि जाग्ने, शत्रुले केही नगर्ने, गर्न नसक्ने, दाम्पत्य जीवन प्रेम प्रेमिकाको सुख राम्रो हुने, दैनिक ग्रह गोचर आजको लागि तपाईँको अनुकूल देखिएको छ। भौतिक सुख सुविधाहरू पनि बढेर आउला। समग्रमा आजको दिन यहाँको लागि सफल दिन देखिएको छ। शुभ रङ आज यहाँको लागि रहन गएको छ गुलाबी। शुभ देवता श्रीराम, शुभ अङ्क रहेको छ एक। कर्कट राशि हुने तपाईँहरू सबैको आजको दिन अति उत्तम दिन हो। आजको दिन तपाईँको लागि चारैतिरबाट राम्रै राम्रा अवसरले पछ्याउनेछ। आमदानीको नयाँ स्रोत फेला पर्ला र भाग्यले साथ दिँदै जाने योग बनेको छ। सार्वजनिक कार्यमा तपाईँको राम्रो प्रतिष्ठा बढेर आउने देखिएको छ। आमदानी पनि बढ्दै जाला। दाम्पत्य जीवन खुसियालीमय रहला र लक्ष्मी माताको दिव्य कृपा वर्षिने, चौतर्फी सफलता, लाभ, मान सम्मान, उत्साह, उमङ्ग जागेर आउने र सफल दिनको दिनमा आजका दैनिक ग्रहहरू राम्रो देखिएको छ। शरीर राम्रो रहला। धन कमाउने योग, बोली वचन मिठो र प्रभावशाली, चारैतिरबाट आँटे ताकेका काम पुग्ने, साथीभाइहरूको सहयोग मिल्ने, रमाइलो गर्ने दिन हो भने आजको दिनमा गरेका गर्दै आएका सम्पूर्ण काम तपाईँको पूर्ण सफल हुने अति उत्तम सुन्दर दिव्य दिन तपाईँको देखिएको छ। शुभ रङ्ग आज यहाँको लागि पहेँलो। शुभ देवता हनुमानजी, शुभ अङ्क रहेको छ तपाईँको दुई। सिंह राशि हुने तपाईँहरू सबैको आजको दिन भने अति उत्तम दिन देखिएको छ। अलिकति मन भने कता कता चञ्चल चञ्चल त हुन सक्छ। यो मनलाई एकाग्र गरेर काम गर्नुभयो भने पूर्ण लाभ मिल्ने दिन हो आजको दिन। र आजको दिन धेरै यसो काममा राम्रो प्रगति उन्नति फड्को मार्ने दिन छ। देश विदेशका कामहरू सफल हुने, साथीभाइहरूसँग रमाइलो रमझम गर्ने, खुसियाली साटासाट गर्ने दिन हो। नातागोता आफन्तबाट पनि सहयोग मिल्दै जाला। समग्रमा आजको दिन तपाईँको लागि अति उत्तम सुन्दर मङ्गलमय दिव्य दिन यहाँको देखिएको छ। शुभ रङ्ग आज यहाँको लागि रहेको छ सिमरिक रङ्ग। शुभ देवता भगवान श्री कृष्ण, शुभ अङ्क रहेको छ आजको दिन तीन। कन्या राशि हुने तपाईँहरू सबैको आजको दिन भने दैनिक ग्रह गोचर यहाँको लागि आजका ग्रहले अलिकति अप्ठ्यारो अप्ठ्यारो पार्न सक्छ। मन चञ्चल चञ्चल भइरहला र कुनै कुनै काममा झैझमेला पनि आउन बेर लाग्दैन। आजको दिन सतर्कतापूर्वक काम गर्नुहोला। सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। आहार विहारमा विचार पुऱ्याउनुहोस्। कसैको लही लहीमा नलाग्नुहोस्। आजको दिन तपाईँले जे गर्नुहोस् सोच विचार पुऱ्याएर गर्नुहोला। र आजको दिन ग्रह अलिकति प्रतिकूल भएको हुनाले कतै कतै अप्ठ्यारो पर्न पनि सक्छ र सतर्क भएर गरेका काम सफल हुने ग्रह स्थिति देखिएको छ। शुभ रङ्ग आज यहाँको लागि रहन गएको छ प्याजी। शुभ देवता भगवान श्याम सुन्दर, शुभ अङ्क रहेको छ आजको दिन एक। तुला राशि भने तपाईँहरू सबैको आजको दिन भने अति उत्तम दिव्य दिन हो तपाईँको। आजको दिन तपाईँले गर्दै आएका काम कारोबारबाट उचित लाभ प्राप्त हुने, सार्वजनिक क्षेत्रमा सरकारी काममा महत्त्वपूर्ण काम सफल हुने, भाग्योदयपूर्ण दिन आज यहाँको देखिएको छ। चौतर्फी उन्नति प्रगति सफलता मिल्दै जाला। राम्रो शुभ समाचार आउला। आम्दानीको समेत बढोत्तरी हुँदै जाने र गरेका आँटेका ताकेका कामहरू पुरा हुँदै जाने योग बनेको छ। शरीर फुर्तिलो होला। काम गर्नमा उत्साह जाग्ला। साथीभाइ आफन्त इष्टमित्रको सहयोग मिल्ला
र सबैले तपाईँलाई सहयोग गर्ने सद्भाव बर्साउने राजुको दिन आँटेका ताकेका काम पनि पुरा हुने देश विदेशका काम सफल हुने साथीभाइहरूसँग रमाइलो गर्ने आजको दिन तपाईँको लागि अति सुन्दर दिव्य दिन देखिएको छ। शुभ रङ्ग आज यहाँको लागि रहन गएको छ खैरो शुभ देवता भगवान श्री कृष्ण शुभ अङ्क रहेको छ आजको दिन तपाईँको 5। वृश्चिक राशि हुने तपाईँहरू सबैको आजको दिन अति राम्रा ग्रहहरू चलिएका छन्। आज उच्च पदमा बसेका कोही ठुलापडा व्यक्तिको सहयोग प्राप्त हुने योग छ। सार्वजनिक कार्यमा सफलता मिल्दै जाला। लक्ष्मी माता दाहिने भएकी छिन् जस कारणले गर्दा तपाईँको दाम्पत्य जीवन खुसियालीपूर्ण रहने कारोबार सफल हुने घर परिवारमा सुख शान्ति छाउने रोकिएका कामहरू बन्ने योग बनेको छ र नयाँ काम भन्ने नयाँ उत्साह थपिएर जाने समग्र दिन यहाँको लागि अति उत्तम दिव्य सुन्दर दिन आजको दिन रहनेछ। शुभ रङ्ग आज यहाँको लागि रहन गएको छ खैरो शुभ देवता भगवान श्याम सुन्दर शुभ अङ्क रहेको छ आजको दिन 3। धनु राशि हुने तपाईँहरू सबैको आजको दिन ग्रह गोचर मध्यम देखिएको छ। आज तपाईँले अलिकति विचार पुऱ्याएर काम गर्नुभयो भने त्यो काममा पूर्ण सफलता मिल्ने अलिकति हेलचेक्राई भयो भने कार्यमा विलम्ब अडचन बाधाको योग पनि छ तर तपाईँको परिश्रम मेहनत लगनशीलताले कार्य सिद्धि हुने देखिएको छ। धेरै यसो ग्रह राम्रै छन् कुनै ग्रह अलिक प्रतिकूल छन् त्यसो हुनाले सावधानी अपनाउनु पर्ने देखिएको छ र धैर्यताका साथ काम गर्नु विचार पुऱ्याएर काम गर्नु यहाँलाई उत्तम हुने आजको दैनिक ग्रह गोचर देखिएको छ। शुभ रङ्ग आज यहाँको लागि रहन गएको छ रातो शुभ देवता भगवान श्री राम शुभ अङ्क रहेको छ तपाईँको आज 1। मकर राशि हुने तपाईँहरू सबैको आजको दिन दैनिक ग्रह गोचर अलिकति अप्ठ्यारा ग्रहहरू देखिएका छन्। आज त्यति राम्रो दिन होइन। आजको दिन कतै न कतैबाट केही न केही कुनै न कुनै अप्रिय घटना सुन्नुपर्ने कसै कसैलाई अलिकति अप्ठ्यारो परिस्थितिले दुःख दिने कसैलाई धन खर्च अधिक हुने कसै कसैलाई अलिकति कसैले दुःख दिने पनि समय छ। समय त्यति राम्रो होइन आज तपाईँको। नयाँ काम कतै नगर्नुहोस्। गरेका काम राम्रोसँग गर्नु विचार पुऱ्याएर गर्नु आज दिनलाई राम्रो बनाउनुको निमित्त ओम सम शनैश्चराय नमः मन्त्र स्मरण गर्नु धैर्यताका साथ काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ्ग आज यहाँको लागि रहन गएको छ आज प्याजी रङ्ग शुभ देवता भगवान श्री राम शुभ अङ्क रहेको छ आजको दिन 5। कुम्भ राशि हुने तपाईँहरू सबैको आजको दिन अति उत्तम दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आज तपाईँको हरेक क्षेत्रमा राम्रो पद प्रतिष्ठा बढेर आउला। राम्रा सोच राम्रो चिन्तन राम्रो मननले आजको दिन तपाईँको लागि राम्रै राम्रो सफल हुने योग बनिरहेको छ। आजको दिनमा शरीर राम्रो रहला। बोली वचनबाट सबै व्यक्ति प्रभावित होलान्। काम गर्नमा उत्साह थपिएर आउला। सुख सुविधा बढ्ने विद्या कीर्ति यस आयु आरोग्यता प्राप्ति हुने दाम्पत्य जीवनमा खुसियाली छाउने र आजको दिन भाग्योदय पूर्ण दिन भनिरहेको छ भने कर्म क्षेत्रको मालिक आजको दिन राम्रो भएको हुनाले राम्रो काम गरेर प्रतिष्ठित हुने दिव्य सुन्दर दिन आज यहाँको देखिएको छ। शुभ रङ्ग आज यहाँको लागि रहन गएको छ खैरो शुभ देवता भगवान पशुपतिनाथ शुभ अङ्क रहेको छ आजको लागि 6। मीन राशि भने तपाईँहरू सबैको आजको दिन राम्रो दिन हो। आजको दिन सामान्य काम गरे पनि महत्त्वपूर्ण काम उपलब्धि हासिल होला। आजको ग्रह गोचरले धन सम्पत्ति सुख सुविधा बढेर आउला। रोकिएका काम पुरा हुने लक्ष्मी दाहिने भएकी छिन् जस कारणले तपाईँले पाइला पाइलामा चालेका कदमहरू तपाईँका कामहरू सफल हुँदै जानेछन्। समग्र दिन यहाँको लागि पूर्ण उत्तम देखिएको छ। शरीर फुर्तिलो धन लाभ मान लाभ प्रतिष्ठा इज्जत मान सम्मान बढ्ने र गरेका गर्दै आएका सबै कामबाट उचित लाभ प्राप्त हुने अति उत्तम सुन्दर दिव्य मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। शुभ रङ्ग आज यहाँको लागि 1। शुभ देवता लक्ष्मी नारायण शुभ अङ्क रहेको छ आज 1। हवस् त यिनै जानकारीका साथ यहाँहरू सबैको आजको दिन शुभ होस् मङ्गलमय होस्। यहाँहरू सबैको दिन शुभ होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज तपाईँको वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन पूर्ण सफल होस् र आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 2 गते शुक्रबारको दिन
भोलि षष्ठी तिथि रहन गएको छ। हवस् त यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस्। आज पर्न गएको चैत्र संक्रान्तिको पावन पर्वको हार्दिक मङ्गलमय शुभकामना। यो चैत्र महिना यहाँहरू सबैको शुभ होस्। यदि यहाँलाई चिना लेख्नु छ, चिना सम्बन्धी परामर्श गर्नु छ र विभिन्न धर्म कर्मको लागि पूजन सामग्री होस् र विभिन्न परामर्शको लागि राम्रो चिना लेख्नको लागि राम्रोसँग चिना हराउनको लागि विभिन्न धार्मिक कार्यको लागि परामर्श गर्न सक्नुहुनेछ, यो हो ज्योतिषपथ। ज्योतिषपथ रहेको छ चितवन नारायणगढ लायन्स चोकबाट बालकुमारी कलेज रहने मार्गमा रहन गएको छ ज्योतिषपथ। अब मेरो फोन नम्बर यस प्रकार रहेको छ 98450 82183 रहेको छ। अवस्था यहाँहरू सबैको दिन आज शुभ होस्। आफ्ना आफ्ना इष्टदेव गुरुदेवको दिव्य कृपा यहाँहरू सबैमा बर्सियोस् भन्दै म बिदा हुन्छु। ओम अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः।